कतिजनाले मलाई चिन्नु भएको छ अनि कतिले चिन्नु भएको छैन। Many of you may know me and many of you may not know me. मेरो नाम चाहिँ लमु ढेन्डु भुटिया हो। I am Lamu Dhendu Bhutia. मेरो माइत चाहिँ कालिम्पोङ बमबस्ती हो। I am from this place called Bombasti, which is in Kalimpong. अनि मेरो विवाह चाहिँ भुटानमा भएको कारणले गर्दा, but because I got married to somebody who lived in Bhutan, म अहिले घरि चाहिँ साम्ची भुटानमा छु। right now I live in Samchi, Bhutan. अनि यही हामी यहाँनिर एउटा सानो मण्डली छ, सुनेम मण्डली। And we have a small church here which is called Sunem Church, जुन चाहिँ यो चमर्ची यो इन्डियाको बोर्डरमा छ, which happens to be located in the border of India in a place तर अहिले लकडाउनको कारणले गर्दा चाहिँ, but because of the lockdown right now, हामी जान सकेका छैनौं र यही हाम्रै घरमा सानो अलिकति भए तापनि थोरै भए तापनि हामीले यहाँनिर आराधना उपासना हामीले आइतबारको दिन अनि मंगलबार प्रार्थनाको सेवा चाहिँ हामीले गरिरहेका छौं। We have been unable to go for fellowship, so in our house itself during Sundays and also on Tuesdays we are doing the fellowship and worship meeting and prayer meeting here itself. आज हामी यो सेवामा जानुभन्दा अगाडि हामी सानो प्रार्थना गरौँ। Before we go into the meeting, let us look to the Lord in prayer. अति महान दयालु सर्वशक्तिमान जिउँदो सामर्थ्य परमेश्वर पिता, धन्यवाद चढाउँछु आज फेरि पनि कसरी हामी तुच्छ निकम्माहरूलाई तपाईले प्रेम गर्नुभएको कारणले गर्दा, हामीलाई पापदेखि छुटकारा दिनुभएको कारणले गर्दा आज यसरी बिहीबारको दिन यसरी सिस्टर सेवाको लगाउमा हामी यतिका छोरीहरूलाई विभिन्न जग्गाबाट तपाईको चरणमा आउने यो पद्मस प्रेयर हाउसको यो लिंकद्वारा आज हामीलाई तपाईको चरणमा आउने, एकत्रित हुने, तपाईको सेवा गर्ने, तपाईको उपासना गर्ने यो सुन्दर समय दिनुभएको लागि हामी तपाईलाई हृदयकोले धन्यवाद चढाउँछौं। विशेष गरी प्रभु म आफूलाई तपाईको चरणमा राख्छु। म त रित्तो खाली छु, म दुर्बल कमजोर छु, अयोग्य छु प्रभु। म जे छु केवल तपाईको अनुग्रहको कारणले बाँचेको छु। यसै त प्रभु आज पनि जुन प्रभु आफ्नो छोरीहरूले आफ्नो दासीहरूले जुन यो मलाई भार दिनु भएको छ, मेरो यो प्रभु मेरो वचन छोटो वचन भन्ने अनि मेरो गवाई भन्ने जुन भार दिनु भएको छ, यसलाई प्रभु म तपाईबाट मलाई प्रभु तपाईको सहायता अनुग्रह चाहना गर्छु। म आफै केही गर्न सक्दिन, म बोल्न पनि जान्दिन, तर तपाई परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। मेरो बल मेरो साहस तपाई हुनुहुन्छ। यसो त तपाईमा साहस राखिकन यो तुच्छ फेरि पनि तपाईको चरणमा तपाईको छोरीहरुको माझमा केही आफ्नो गवाई बाँड्नका निम्ति र सानो प्रभु वचन भन्नका निम्ति आएको छु। मलाई लिनुहोस्, मलाई रित्तो खाली बनाउनुहोस् र तपाईको पवित्र आलो रगतले फेरि पनि मेरो सर्वाङ्गलाई धोई शुद्ध पवित्र बनाइकन फेरि पनि तपाईको चरणमा आउने योग्यको बनाउनुहोस् र तपाईको चरणमा आइकन यो सानो सेवा जुन गरिरहेको छु यसमा तपाईको उपस्थिति आशिष अगुवाई तपाईले दी बक्सिनुहोस्। तपाईले न मलाई बोल्न सिकाउनुहोस्, मेरो जिब्रोलाई तपाईले आफ्नो अधीनमा राख्नुहोस् र ठीक कुराहरू बोल्नमा ठीक शब्दहरू प्रयोग गर्नमा मलाई तपाईले अगुवाई गरी बक्सिनुहोस् र यी सबैबाट आज तपाईको छोरीहरूलाई अनि मलाई तपाईले प्रयोग गरेको कारण आज तपाईको छोरीहरूको माझमा एउटा आशिषको कारण भएको होस् भनी बिन्ती प्रार्थना गर्छु। जे छु तपाईको अनुग्रहमा बाँचेको छु। यसो त मेरो सम्पूर्ण जीवनलाई मेरो सम्पूर्ण यो सेवाकाईलाई तपाईको हातमा दिइहाल्दै तपाईबाट सहायता अनुग्रह चाहँदै सबै बिन्ती प्रार्थना धन्यवाद मान प्रवचन राख्छु पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। र म चाहिँ है यो
भुटान साम्ची यहाँनिर बसेको छु र मेरो भन्नुपर्दाखेरि चाहिँ अब मेरो जुन चाहिँ गवाईको विषयमा म त बोल्नु पनि त्यति आउँदैन, तर है प्रभुको दयाले आजको दिनसम्म प्रभुले प्रेम गर्नुभएको कारणले गर्दा आजको दिनसम्म प्रभुले मलाई सहायता गर्नुभएको छ र यसरी मैले कहिले पनि अनलाइन सेवा अनि सिस्टर सेवा पनि मैले प्राय गरेको छुइनँ। पहिला I live in Samchi, Bhutan, and I'm not a very good speaker also, and I've never spoken in online meetings, but the Lord in His grace has enabled me till now. मैले कसरी प्रभुलाई पाएँ है अनि मैले कहिले पाएँ भन्ने कुरो यो खासमा म त अब यो प्रभुको अनुग्रह पाएको कारणले गर्दा आज फेरि पनि यो आफ्नो दासीहरूले भन्नुभएको कारणले गर्दा मैले उहाँको आज्ञालाई पालन गरिकन म आएको छु र मैले प्रभुलाई चाहिँ कसरी पाएँ कहिले पाएँ भन्ने जुन चाहिँ है कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ यो मेरो गवाई भन्नु पर्यो भने चाहिँ यति लामो हुन्छ है, किनभने मैले चाहिँ सानो उमेरमा about how I accepted the Lord and when I accepted the Lord, because the Lord's handmaidens requested me to speak about it, so I'm getting ready to speak about it. And concerning how I accepted the Lord, when I was at a very young age, जब 7-8 वर्षको थिए त्यति बेला मैले प्रभुलाई चिन्ने मौका पाएँ। When I was about 7 to 8 years old, at that time I got the opportunity to know the Lord. म त्यस समय मेरो बाबा गान्तोकमा काम गर्नुहुन्थ्यो। At that time my father used to work in Gangtok. अनि मैले त्यहाँ गान्तोकमा वेस्ट पोइन्ट स्कुलमा मेरो एडमिसन भएको थियो। I got admitted to West Point School in Gangtok. त्यस समय हामी चानबारीमा बस्थ्यौं। At that time we used to live in Chanbari. त्यति बेला चानबारीमा त्यो चर्च बनिएको थिएन, एलसीदाई चर्च। The Elchidai church had not yet been built at that time. अनि त्यति बेलाको चर्च चाहिँ तल वेस्ट पोइन्ट स्कुलको तल्लो एउटा जग्गा थियो, त्यहाँनिर थियो। And there was a place near West Point School. It was there that the believers used to meet. धेरै अघिको कुरा, जब म त्यति बेला एकदमै सानो थिएँ है, त्यति बेला चाहिँ त्यहाँनिर सन्डे स्कुल लाग्थे त्यहाँनिर। I was very little at that time, and at that time the Sunday school used to be held there. अनि मेरो एकजना साथी हुनुहुन्थ्यो पद्माशिला राई भन्ने। I had a friend called Padmashila Rai. त्यस समय अनि उनले चाहिँ मलाई सन्डे स्कुल जानको लागि उनले मलाई बुलाएको थियो। And she had called me to attend Sunday school with her. अनि मैले चाहिँ सम्झिन्थे म चाहिँ हिन्दू घराना, मेरो बुद्धिस्ट घरानाबाट थियो। मेरो आमा चाहिँ बुद्धिस्ट घरानाबाट हुनुहुन्थ्यो। My mother belonged to a Buddhist family. मेरो बाबा चाहिँ आसमा क्रिस्चियन परिवारकै थियो रहेछ, तर कहिले पनि उहाँले भन्नु भएन। उहाँ चाहिँ एकदम प्रभुदेखि एकदम टाढो भइसकेको रहेछ। My father belonged to a Christian family, but he never spoke about Christ with us. He had at that time backslidden from God. अनि जब मलाई मेरो साथीले पद्मशिलाले यहाँनिर सन्डे स्कुल जाउँ भनेर बोलायो। And when my friend Padmashila called me to attend Sunday school with her, त्यसपछि हामी म सन्डे स्कुल जान थाले। So I started going to Sunday school with her. म बिहानै केही नखाइकिन हिन्दूहरू जस्तै हिन्दूमा केही खानु हुँदैन, भोको पेट जानुपर्छ भनेर चाहिँ मैले सुनेको थिएँ। Because the Hindus they do their religious work without eating anything. In the same way, I too never used to eat anything. अनि मैले केही नखाइकिन जान्थे र त्यहाँनिर आन्टीले पद्मशिलाका आमाले खाजा बनाएर दिनुहुन्थ्यो। अनि त्यो खाएर हामी सन्डे स्कुल जान्थ्यौं। And without eating anything, I used to go. So Padmashila's mother used to make some food for us, and after eating the food, we used to go. अनि सन्डे स्कुलमा मलाई अरु केही थाहा छैन, त्यति बेला सानो अवस्थामा भएको कारणले गर्दा। I don't remember much because I was young at that time. यति नै याद छ त्यहाँनिर सन्डे स्कुलमा चाहिँ सर हुनुहुन्थ्यो। I just know this much that there was a sir in the Sunday school. अनि सरले चाहिँ हामीलाई बाइबलको कथाहरू भन्नुहुन्थ्यो।
And that sir used to tell us the stories from the Bible. सबैभन्दा मुख्य कुरो चाहिँ कुन भने प्रभु यीशुलाई जुन चाहिँ प्रभु यीशुलाई बलिदान गर्नुभएको जुन चाहिँ बलि हुनुभएको थियो त्यो हात खुट्टामा काँटी ठोकेको हैन अनि टाउकोमा काँडाको मुकुट लगाएको त्यो कथा सुनेर चाहिँ मेरो हृदय एकदम विचलित हुन्थ्यो क्या. And the most important of all, when he told us about the crucifixion, about how Christ was crucified with nails driven through his hands and feet, and how the crown of thorns was placed on his head, at that time, that story really pierced my heart. अनि त्यो एकदमै मलाई त्यो सुन्दाखेरि चाहिँ मलाई रुनु मन लाग्थ्यो अनि कतिपल्ट म त्यो कथा पढ्दै म कतिपल्ट रुने गर्थेँ. Whenever I used to listen to that, I felt like crying, and many times whenever I used to read about it, I used to also cry. धेरै कथाहरू भए तापनि त्यो कथाले चाहिँ मलाई एकदमै मेरो हृदयमा एकदम गाडिएको थियो. Many things were told to us in the Sunday school, but that especially that story really, it was embedded deep in my heart. अनि अर्को कुरा चाहिँ के भन्ने जब हामी लड्छौँ कतै लड्छौँ पढ्छौँ त्यति बेला चाहिँ परमेश्वरले हामीलाई नानीहरूलाई चाहिँ बचाउनुहुन्छ भन्ने त्यो कुरा पनि मैले सुनेको थिएँ सरबाट. And I had also heard that if we fall somewhere or something happens to us, the Lord would protect us, the children. अनि हामीले ढाट्नु हुँदैन भन्ने अनि प्रभुले माथिबाट हेरिरहनुहुन्छ भन्ने कुरालाई मैले सुनेको थिएँ. And I had heard that we must not tell lies and that the Lord would be looking at us. अनि मैले सपनामा कतिपल्ट प्रभुको दर्शन देख्थे. Many times in my dream I used to see visions of God. एकपल्ट त्यसरी नै मैले सपनामा म एउटा यसरी टोयलेट गर्नु जाँदा नालीमा टोयलेट गर्नु जाँदाखेरि चाहिँ एकदम लडे त्यति बेला चाहिँ एकजना सेतो लुगा लगाएको मान्छे आएर चाहिँ मलाई उठायो. And I dreamt one night that when I went outside to use the washroom, I fell down in the drain and somebody in a very white garment came and lifted me up. अनि मलाई त्यति बेला पुरा प्रश्न भयो के होला यो भनेर मैले आफै सम्झे. And at that time I wondered what this was. अनि जब म सन्डे स्कुल गए And when I went to Sunday school, अनि सरले त्यही विषयमा भन्नुभयो. And the sir at that time spoke about that very thing. त्यही हामीलाई नानीहरूलाई चाहिँ लड्यो भने चाहिँ प्रभुले उठाउनुहुन्छ प्रभुले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यति बेला भन्नुभयो र मलाई अति अचम्म लाग्यो के फेरि प्रभुमा अझै मेरो विश्वास बढेर गए. He told us that if children would fall, then the Lord would lift them up and the Lord would protect them. So I was really amazed by this thing, and my faith began to grow in my heart. अनि अर्को कुरा चाहिँ त्यो मेरो साथीको घरमा चाहिँ त्यो यस्तो फ्रेम राखेको थियो त्यो दुईटा बाटोको. And another thing is that there was a frame in my friend's house depicting the two ways. अनि त्यहाँनिर मैले हेर्थे त्यो फ्रेममा मान्छेहरू यता त्यो दुईटा बाटो थियो त्यहाँदेखि माथिबाट चाहिँ एउटा आँखाले हेरिरहेको त्यो फोटो फ्रेम देखेको थिएँ. And I'd seen in that frame that people would be there going in the two different ways, and one eye was always looking at everybody from above. अनि त्यो कुराले फेरि मलाई प्रभुले चाहिँ हामीलाई सधैँ हेर्नुहुन्छ हामी जहाँ हुन्छौँ जुनै ठाउँमा जहीँ गए पनि जुनै अवस्थामा भए पनि प्रभुले चाहिँ हामीलाई हेरिरहनुहुन्छ भन्ने त्यो कुरा चाहिँ मैले त्यति अनुभव गरेँ. So I experienced at that time that no matter where we are, no matter what we are doing, no matter what condition we are in, the Lord would always be looking at us. त्यो भएर चाहिँ मलाई एकदमै डर लाग्थ्यो के केही गर्नु ढाट्नु कसैलाई केही गर्नु कसैको केही लिनु चोर्नु ढाट्नु भनेपछि यति साह्रो एकदमै डर लाग्थ्यो मलाई सानैदेखि. That's why when I was very little, since I was very little, I was afraid to tell lies or to steal or anything. मेरो आमा हिन्दू परिवार बुद्धिस्ट परिवारको भए तापनि although my mother came from a Buddhist family, मलाई हामीलाई एउटा कसैको कुराहरू चोर्नु कसै एउटा फ्याकेको चीजहरू पनि नल्याउनु भनेर भन्नुहुन्थे. She used to tell us not to steal others' things and not to bring things that somebody else has even thrown away. झन् मैले त्यो प्रभुको त्यो फ्रेम देखेर त झन् त्यहाँदेखि मलाई झन् एकदम डर भयो. And after I saw that picture in the frame, I started fearing the Lord even more.
त्यसपछि हामी त्यहाँ सन्डे स्कुल जाँदा जाँदा त्यहाँदेखि बाबा यता दार्जिलिङ ट्रान्सफर हुनुभयो। And as I continued to attend Sunday school, then one day my father was transferred to Darjeeling. सन्डे स्कुल चाहिँ एउटा यस्तो एउटा एउटा जग्गा रहेछ है, मैले अनुभव गर्न सके। And I was able to experience that Sunday school was such a place जहाँ चाहिँ हामीले नानीहरू जुन चाहिँ सानो नानीहरूलाई हामीले प्रभुको विषयमा सिकाउँछौँ, पढाउँछौँ, प्रभुको वचनहरू भन्छौँ, त्यो चाहिँ एकदम नानीहरूको हृदयमा चाहिँ गाडिएर बस्दो रहेछ। A place where if we teach the children and if we tell them the word of the Lord, then whatever we say, it gets embedded deep into the hearts of the children. त्यो चाहिँ विश्वासीहरूमा मात्र हैन, अन्य जातिहरूमा। म त पहिला अन्य जाति थिए, त्यति बेला मैले चिन्दिन थिए, तर पनि मैले त्यो कुरा चाहिँ मैले सन्डे स्कुलमा सिके। But I realized that not only for the children who are believers, but also for unbelieving children if they come, because at that time I was an unbeliever when it affected me. मैले सन्डे स्कुलदेखि नै प्रभुलाई प्रेम गर्नु, प्रभुको डर राख्नु भन्ने कुरा चाहिँ मैले सन्डे स्कुलदेखि नै सिकेर आए। Since my Sunday school days, I had learned how to fear the Lord and I had learned to love the Lord. र अहिलेसम्म मैले प्रभुको एकदम डर, अहिलेसम्म पनि मलाई यति साह्रो डर लाग्छ प्रभुको। And even to this day, I fear the Lord. अनि हामी त्यसपछि चाहिँ हामी बाबाको दार्जिलिङ ट्रान्सफर हुनुभयो। After my father was transferred to Darjeeling, त्यसपछि मेरो आमाको माइत चाहिँ दार्जिलिङ घुमबन्ज्याङमा हो। my mother's house was located in Darjeeling in Gumbanjang. अनि मैले चाहिँ फेरि घुमबन्ज्याङको घुम गर्ल्स हाई स्कुलमा मैले एडमिसन पाएँ। And in that place called Gum, I once again got admission in girls' high school. अनि क्लास 5 देखि 7 3 वर्ष मैले त्यहाँ पढेँ। From standard 5 to 7 for 3 years I was able to study there. अनि त्यो समयमा चाहिँ And at that time मैले मेरो सन्डे स्कुल छुट्यो। I was away from Sunday school. अनि त्यहाँ कुनै विश्वासीहरू पनि थिएन। And there were no believers there. त्यहाँ सबैजना बुद्धिस्ट परिवारकोहरू हुनुहुन्छ। All the people there were Buddhists. अनि त्यहाँ गएर मैले के देखेँ भने, and when I went there, what I saw was त्यहाँ मेरो दवालको केटाकेटीहरूले चाहिँ बिहान बेलुकी हात खुट्टा मुख धुएर एकदम चोखो भएर चाहिँ उनीहरूले लासेम कोठामा गएर उनीहरूले बत्ती बाल्थ्यो, धूप बाल्थ्यो, त्यो देखेको थिएँ। I saw that the children who were of my age, after washing their hands and feet in the morning, they would go to their worship room and they would light incense and candles there. अनि मलाई पनि त्यस्तै गर्ने है रहर मलाई पनि भयो। And I started having the desire to mimic them and do the same thing. हुन त मेरो आमा बुद्धिस्ट भए तापनि, although my mother was a Buddhist, हाम्रो घरमा कहिले पूजा आजाहरू हुँदैन थियो। but we never had any puja in the house. अनि मलाई पनि रहर भयो उनीहरूले जस्तै पूजा गर्ने। I had to desire to do pujas like the other children. अनि मैले त्यहाँनिर हाम्रो घरमा चाहिँ एउटा सरस्वतीको एउटा क्यालेन्डर थियो सरस्वतीको, अनि एउटा चाहिँ लक्ष्मीको थियो। And in my house there were 2 calendars, one showing the so-called goddess Saraswati and the other showing Lakshmi. उनीहरूले चाहिँ एउटाले ज्ञान बुद्धि दिन्छ भन्थ्यो, एउटाले चाहिँ धन सम्पत्ति दिन्छ भनेर। It was said that one of the two would give us wealth while the other would give us wisdom. त्यही भएर चाहिँ मैले उनीहरूको पूजा गर्थे। Therefore I used to worship them. अनि एउटा मेरो बाबाले एउटा यीशुको फ्रेम, यीशुको हाफ फोटो भएको एउटा फ्रेम राख्नु भएको थियो, ल्याउनु भएको थियो। And my father had also bought a picture showing the Lord Jesus. त्यो फ्रेम चाहिँ मैले बीचमा राख्थे। And that frame I used to place in the center. अनि सबभन्दा बेसी चाहिँ प्रभुलाई पूजा गर्नुको लागि चाहिँ मैले उनीहरूले जस्तै त्यो धूप बालेर अनि पानीहरू चढाएर मैले पूजा गर्थे। And I used to worship the picture of the Lord Jesus the most. And just like the other children, I would pour water and light candles, etc.
अनि एक समय के भयो भन्दा त्यसरी मैले जब पूजा गरेर म भित्र खाना खानु गएँ, आमाले खाना खानु बोलाउनु भयो। And one day when I did puja in the same manner, and my mother called me to have food. अनि एउटा यति ठुलो आवाज आयो त्यो कोठाबाट। A loud noise came from that room. अनि म दगुरेर म अनि मेरो आमा हामी दुईजनै हतार हतार के भयो भनेर त्यहाँ हेर्नु गयौँ। Both me and my mother went running into the room to see what had happened. त्यहाँ त त्यो जुन चाहिँ फ्रेममा मैले बत्ती बालेको थिएँ, पूजा त्यो त्यहाँ उयो बालेको थिएँ, पानी चढाएको थिएँ, त्यो फ्रेम त झरेर एकदम चकनाचुर भएछ बाटो भुइँमा झरेर। I saw that the frame in front of which I had poured water and had lit the candles, that particular frame had fallen to the floor and it had smashed to splinters. अनि त्यति बेला मेरो आमाले भन्नुभयो, and at that time my mother told me, तैले भन्दै थिइस् नि क्रिस्चियनहरुले पूजा गर्नु हुँदैन भनेर, मूर्ति पूजा गर्नु हुँदैन भनेर तैले भन्दै थिइस् नि, अब त्यही कारण होला भनेर चाहिँ आमाले मलाई भन्नुभयो। My mother told me that you had once told me that the Christians must not do puja, so maybe it is because of that this thing has happened. किनभने म जब सन्डे स्कुलमा थिए, because when I was in Sunday school, मैले जति सन्डे स्कुलमा कथाहरू सुन्थे, जति सिक्थे, त्यो सबै गएर चाहिँ मैले आमालाई भन्ने गर्थे। Everything that I had heard in the Sunday school, I used to go back home and tell my mother. अनि मेरो आमालाई चाहिँ त्यो कुरा थाहा रहेछ। And my mother knew that thing. तर मैले चाहिँ बिर्सिसकेको थिएँ, मलाई याद थिएन किनभने म सानै नानी नै थिएँ। But as for me, I had forgotten about that thing because I was very little when I had attended Sunday school. त्यस समय चाहिँ मलाई पनि याद भयो, हो त सरले यस्तो गर्नु हुँदैन, मूर्ति पूजा गर्नु हुँदैन भनेर भन्नुभएको थियो भनेर याद भयो। And at that time I was reminded that yes, the Sunday school teacher had told us that we must not worship in that manner. त्यस दिनदेखि मैले पूजा गर्नु छोडिदिए। So from that day onwards I stopped doing puja. यसरी नै त्यहाँ आफ्नै विश्वासमा आफै है प्रभुलाई चाहिँ मैले बिर्सेको थिइनँ। So I had not forgotten the Lord. सधैँ प्रभुलाई सम्झिने गर्थे, कोही प्रार्थना गर्थे सम्झेको बेलामा। And I used to remember the Lord and I would pray to him whenever I remembered him. तर कतिपल्ट त्यहाँनिर पूजाहरू हुन्थ्यो, सरस्वती पूजाहरू, त्यहाँनिर सबैजना जाने गर्थ्यो र हामीले प्रसादहरू खाने गर्थ्यौं। And at that time there used to be pujas held, Saraswati puja, etc. And I too would go and eat the prasad. तर पछिदेखि चाहिँ मैले त्यो सबै खानु छोडे। But later on I stopped all that. अनि 3 वर्ष त्यहाँनिर बितेपछि हामी फेरि पनि मेरो बाबा कालिम्पोङ ट्रान्सफर भएर आउनु भयो। So after 3 years then my father was once again transferred back to Kalimpong. अनि कालिम्पोङमा आएर चाहिँ मैले फेरि पनि गर्ल्स हाई स्कुलमा, कालिम्पोङ गर्ल्स हाई स्कुलमा एडमिसन हुने मौका पाए। So after we came back to Kalimpong, I was admitted to girls high school in Kalimpong. क्लास 8 मा म एडमिसन भए। I was admitted in standard 8. अनि कालिम्पोङमा आएपछि चाहिँ मैले त्यहाँनिर हाम्रो घरमा चाहिँ एउटा परिवार चाहिँ एउटा विश्वासी परिवार, उनीहरू चाहिँ हाम्रो घरमा रेन्टमा भाडामा बस्दा रहेछ। So at that time in our house, a Christian family used to live in a rented place in our house. अनि उनीहरूलाई हामीलाई त केही पनि थाहा थिएन, तर उनीहरूलाई भिजिट गर्नु त्यहाँको पास्टरहरू, त्यहाँको विश्वासीहरू आउँथे उनीहरूको घरमा। So the pastors and other believers used to come to visit their house. अनि उनीहरूले प्रार्थना गर्थ्यो, बिमारहरू भएको बेलामा उनीहरूले बोलाउँथ्यो, प्रार्थना गर्थ्यो, संगति गर्थ्यो र त्योहरू चाहिँ हाम्रो मैले अनि मेरो आमाले देख्नु भएको थियो। And whenever we were ill, they would call us, they would pray for us, and all of that thing me and my mother had been watching. अनि त्यहाँनिर उनीहरूले सन्डे स्कुल पनि खोलेको थियो। And they had also opened a Sunday school there.
अनि हामीलाई पनि सन्डे स्कुलमा त्यहाँनिर जाने, त्यहाँदेखि चाहिँ हामीले सन्डे स्कुल जाने मौका पायौँ त्यहाँनिर। Then from then onwards, we got the opportunity to attend Sunday school again. अनि मेरो आमाले चाहिँ त्यहीबाट उनीहरूको संगति देखेर, उनीहरूको विश्वास देखेर मेरो आमाले पनि विश्वास गर्नुभयो। And noticing the fellowship and their faith, my mother too started believing in the Lord. त्यसपछि हामीले त्यहाँदेखि उनीहरू यो चाहिँ बम चर्चकोहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ CNI-बाट। They were believers of the CNI Bong Church. उहाँहरू आउनुहुन्थ्यो भिजिटमा। And they used to come for visit. अनि हामीलाई पनि बोलाउनुहुन्थ्यो। They used to call us as well. अनि हामी मेरो आमा हामी पनि त्यसपछि हामी बम चर्च जान थाल्यौँ। And both I and my mother started going to Bom Church. अनि मेरो बाबा चाहिँ खासमा चाहिँ मेरो बाबा चाहिँ बम चर्चकै हुनुहुन्थ्यो रहेछ। And actually my father belonged to Bom Church. मेरो बाबा मात्रै हैन, मेरो बाजे बोजूदेखिको उनीहरू त्यो बम चर्चको क्रिस्चियनहरू हुनुहुन्थो रहेछ। And not just my father, from the time of my grandparents itself, they used to attend Bom Church. त्यो चाहिँ मैले र आमाले चाहिँ कालिम्पोङमा आएर मात्रै मेरो बाबा क्रिस्चियन हो भनेर थाहा पायौँ। It is only after we came to Kalimpong that both I and my mother learned that my father was actually a Christian. अनि मेरो बाबाले चाहिँ यसै जाँड रक्सी खानुहुन्थ्यो। My father used to take liquor. अनि घरमा अशान्ति हुन्थ्यो, झगडा हुन्थ्यो। And there was a lot of fightings in the house. मेरो आमाले चाहिँ केही खानु हुँदैन थियो। My mother never took anything. सुपारी पनि खानु हुँदैन थियो। She would not even take supari. अनि त्यसपछि हामीले बाबाको लागि हामीले प्रार्थना गर्न थाल्यौँ। And thereafter we started praying for my father. अनि प्रार्थनाको उत्तरमा एक दिन बाबाले पनि प्रस्ताव गर्नुभयो। And in answer to our prayers, my father also repented. अनि त्यसपछि संगतिमा लागिरहनु पर्यो। Then after that we continued going for fellowship. अनि सबै जाँड रक्सीहरू खैनीहरू खानुहुन्थ्यो, सबै छोडिदिनु भयो। And all the liquor and all the things that he used to take, he stopped all that. त्यसपछि हामीलाई धेरै शान्ति, घरमा शान्ति त भयो। Then thereafter peace prevailed in our house. अनि त्यस समय मैले चाहिँ प्रेमला लेप्चा चाहिँ मेरो क्लासमेट हुनुहुन्थ्यो। And Sister Premla Lepcha was my classmate. अनि उलाई मैले भेटेपछि And after I met her, उसको घरमा हामी कोही बेला जान्थ्यौँ। we used to go to her house sometimes. उसको आपा घरमा हुनुहुन्थ्यो त्यति बेला। Her father was in her house at that time. अनि उनीहरूको घरमा फ्यामिली क्लासहरू हुन्थ्यो बिहान बेलुका। And every morning and evening they used to have family prayers in their house. अनि त्यहाँनिर हामी गएको बेलामा के अरे प्रेमलाले लमुले पनि जान्दछ त यो गीतहरू, मैले जानेको गीतहरू चाहिँ त्यहाँनिर गीत गाइदिन्थ्यो। And whenever I used to go for those family prayers, my friend Premla used to say that Lamu too knows these songs, and so she used to sing the songs that I knew. अनि त्यति बेला मलाई यति खुसी लाग्थ्यो, यति आनन्द आउँथ्यो। And I used to be so joyful at that time. किनभने हाम्रो घरमा कुनै क्लास फ्यामिली क्लास हुँदैन थियो, सेवा हुँदैन थियो। Because we never had any family prayers or any such meetings in our house. त्यसपछि मलाई त्यो उनीहरूको जुन चाहिँ उनीहरूको सेवा जुन चाहिँ युथहरू हुन्थ्यो, उनीहरू क्यारल खेल्थ्यो, त्यो सबै उनीहरूको त्यो त्यहाँको उनीहरूको बोली वचनहरू, उनीहरूको लय ख्वाइहरू चाहिँ मलाई चाहिँ एकदमै मन पर्दैन थियो। However, the young people of that church, and they used to sing carols, and a lot of the behavior I did not like. अनि म चाहिँ कहिले पनि जाँदिन थिएँ। And I never used to go for that. अनि तर मलाई चाहिँ त्यसरी हामी स्कुल पढ्दै गर्दा त्यहाँदेखि क्लास 10 सकेर 12 सकेर हामी जब फर्स्ट इयरमा जोइन गरे, After finishing standard 12, when I joined first year in college,
त्यति बेला मैले एउटा एप्लाई गरेको थिएँ कामको लागि and I had applied for a job at that time. अनि मैले त्यो काम मैले पाउन सके And I was able to receive that job. सोशल वेलफेयर डिपार्टमेन्ट It was in the social welfare department. त्यसपछि म काममा जोइन गरेँ त्यो मेरो चाहिँ गोरुबथानमा पोस्टिङ थियो After I joined work and I was posted in Gorubathan. हेड अफिस चाहिँ गोरुबथान थियो तर अब हामीले हाम्रो फिल्डमा चाहिँ मेरो चाहिँ शेर्पाटार भन्ने लाभाको छेउको त्यो बस्तीमा परेको थियो So the head office was in Gorubathan, but in the field I was sent to a place called Sherpatar. त्यहाँनिर मैले काम गर्न सुरु गरेँ मेरो हाम्रो सोशल वर्कमा चाहिँ हामीले चाहिँ सानो नानीहरू जो स्कुल जाँदैन उनीहरूलाई चाहिँ हामीले पढाउनु सिकाउनु उनीहरूलाई खुवाउनु अहिले जस्तो आइसिडिएस मा गर्छ त्यस्तै गर्नुपर्ने थियो And in the social work what I had to do was little children who did not know how to read, we used to get hold of them and we used to teach them how to read like how they do in ICDS right now. अनि मैले त्यहाँको नानीहरूलाई सन्डे स्कुलको गीतहरू सिकाउँथे And I used to teach those children the songs that I learned in Sunday school. अनि त्यसपछि मैले त्यहाँनिर पनि म त्यहाँनिर ड्युटी जोइन गरेपछि मैले संगतिमा त्यति जानु पाइनँ And after I joined my work, from then on I was not able to attend fellowship regularly. अनि त्यसपछि म त्यहाँ 1983 मा चाहिँ in the year 1983 I went to Jaldhaka. जलढाका ट्रान्सफर भएर गएका मेरो काम ड्युटी त्यही थियो त्यहाँनिर नानीहरूलाई मैले त्यही सन्डे स्कुलकै गीतहरू एक्सन सङहरू मैले सिकाउने गर्थेँ I was transferred to Jaldhaka and there too I used to teach the children the Sunday school songs and with the actions. अनि जब म जलढाकामा गएँ And when I went to Jaldhaka, त्यहाँनिर मैले सुनेको थिएँ यहाँनिर विश्वासीहरू थुप्रो छ भनेर I had heard that there were many believers there. त्यति बेला चाहिँ अब म CNI मै थिएँ. So at that time I used to go to CNI church. अनि मैले त्यहाँ गएर CNI को विश्वासीहरूलाई कति खोजे. When I went there I looked for the believers of the CNI church. अनि उनीहरूले मलाई यादै गरेन. But they never cared about me. अनि म त्यतिकै घरमै बसिरहेको थिएँ. So I started just staying in the house. अनि एक दिन मैले त्यसरी नै नानीहरूलाई गीत सिकाइरहेको बेलामा And one day as I was teaching those songs to the children, त्यहाँनिर सोलोमन श्रेष्ठ दाजुहरू भिजिटिङमा आउनु भएको रहेछ. Brother Solomon Shrestha with the others had come to visit there. अनि मलाई बाहिर बोलाएर सोध्नु भयो तपाई क्रिस्चियन हो भनेर. And he called me outside and he asked me if I was a Christian. किनभने त्यो क्रिस्चियन गीत सन्डे स्कुलको गीत उहाँले सुन्नु भएछ अनि त्यो सुनेर चाहिँ आउनु भएको रहेछ. Because he had heard the children singing the Sunday school songs, so he had come there. अनि उहाँले भन्नुभयो बहिनी तल झोलङमा हाम्रो चर्च छ त्यहाँ आउनुस् ल भनेर यति मिठो पाराले यति प्रेमले उहाँले मलाई बोलाउनु भयो. And with so much love he invited me to come to the church at Jolung. अनि मैले यस्तै संगति खोजिरहेको बेलामा And at that time I'd been looking for such a fellowship. अनि मलाई यति खुसी लाग्यो अनि हुन्छ भने मैले I was so joyful and I accepted his invitation. अनि म झोलङ चर्चमा त्यस आइतबार सन्डेको दिन म गएँ. From that Sunday onwards I went to the church at Jolung. त्यही दिनदेखि चाहिँ म झोलङ चर्चमा जानु थाले. From that day onwards I started attending the Jolung church. अनि मैले त्यही नै झोलङमा नै मैले ब्याप्टिजम पनि लिए. And I also took baptism in Jolung. पञ्चनाथ बडाको हातबाट ब्याप्टिजम लिन सके. I was baptized by the hands of our elder Panchanath uncle. अनि त्यसपछि फेरि म ट्रान्सफर भएर अनि त्यहाँनिर मैले कति दिन सन्डे स्कुल पनि चलाए. I was also able to do the Sunday school ministry for some time there.
त्यसपछि फेरि पनि 85 मा म गोरुबथान ट्रान्सफर भएर आएँ। And in the year 1985, I was transferred to Gorbatan. अनि त्यहाँनिर प्रेमला पनि काम पाएर त्यहीँनिर आएको थियो। Premla had also received a job at that same place. अनि हामी दुईजना त्यहाँ भेला भएर हामी त्यहाँनिर गोरुबथान त्यति बेला कफरनुम प्रेयर हाउस थियो। At the time, there was the Capernaum prayer house in Gorbatan. त्यहाँनिर हामीले सेवा गर्न थाल्यौँ। We started serving the Lord there. त्यहाँनिर सलोमी दिदी अनि परिवार हुनुहुन्थ्यो। Sister Solomon and family were also there. आमा हुनुहुन्थ्यो त्यति बेला। Their mother was there at that time. अनि आमाले हामीलाई माया गर्नुहुन्थ्यो। And their mother used to love us very much. अनि हामीलाई बोलाउनुहुन्थ्यो त्यहाँनिर संगतिमा अनि प्रार्थनामा हामीलाई बोलाइरहनुहुन्थ्यो। And she used to call us for fellowship and prayer. अनि कतिपल्ट हामीलाई त्यहाँनिर संगतिमा हामीलाई सेवामा भाग लिनु पनि दिनुभयो। Many a times she also told us to do ministry there. त्यसपछि हामी त्यति बेला हामीले बिहा गरेको थिएनौँ। At that time we were unmarried. अनि हामी दुईजनाले चाहिँ त्यहाँ बसेर हामीले चाहिँ सल्लाह गरेको थियौँ। हामी चाहिँ कहिले बिहा नगरौँ ल भनेर हामीले सल्लाह गरेको थियौँ। And both of us had decided at that time that we would never get married. हामी एउटै घरमा बस्थ्यौँ, एउटै रुममा। We used to live in the same house, in the same room. अनि त्यसरी बस्दा रहँदा हामीलाई कति अब जवान भएर बस्नु चाहिँ कति साह्रो रहेछ हैन। अनि त्यति बेला चाहिँ हामीले पछि थाहा गर्यौं हामीले चाहिँ बिहा गर्नुपर्ने रहेछ बस्दा रहँदा है भनेर हामीले थाहा पायौं। And it is a difficult thing to remain unmarried. So as we continued living there, we realized that we ought to get married. त्यसपछि हामीले सल्लाह गर्यौं अब हामी चाहिँ अब एक्लै बस्नु बिहा नगरी बस्नु चाहिँ एकदम साह्रो पर्ने रहेछ किनभने प्रभुको अनादर हुन्छ मान्छेले के भन्छ कस्तो भन्छ हैन। हामी आफै ठीक भए पनि मान्छेको नजरमा अब जवान भएर बस्नु चाहिँ अब ठीक हुँदैन होला भनेर चाहिँ हामीले अब जसले हामीलाई पहिला हामीलाई प्रपोज गर्छ हामीलाई आउँछ माग्नु हामी उहीसँग जाउँ ल भनेर हामीले सल्लाह गर्यौं। Thereafter we decided that we ought to get married because it is a difficult thing for the young to remain unmarried. The Lord's name would get dishonored. So we decided from then on that whoever would propose both of us first, that very person we would get married to him. त्यही पछि चाहिँ हामी दुईजनालाई हाम्रो हस्बेन्डहरुले त्यति बेला ठिकै कति महिना पछाडी चाहिँ हामीलाई त्यसरी नै है आयो बिहाको लागि प्रस्ताव आयो। So thereafter, after a few months, both our husbands in that manner, they brought proposals to us for marriage. हामीले प्रार्थना गर्यौं प्रार्थनामा हामीलाई जे भन्नुहुन्छ प्रभुले हामी त्यही गर्नुपर्छ भनेर हामीले भनेको थियौं। We prayed regarding the matter. We had told that we would pray about the matter. अनि यस्तै प्रकारले है भन्यो भने त एकदम लामो हुन्छ तर छोटकरीमा मैले भन्दै छु है। त्यसपछि हामीले विवाह गर्यौं दुईजनाले है विवाहित जीवनमा हामी पस्यौं। Thereafter both of us got married and started leading a marital life. तर हामीले सेवा चाहिँ गरि नै रह्यौं त्यहाँ गोरुबथानमा। But we continued to serve the Lord in Gorubathan. अनि कतिपल्ट हामी कालिम्पोङ त्यसपछि हाम्रो पछि नानीहरु भयो। Then we had both of us had children. नानीहरु भएपछि हामी फेरि कालिम्पोङमा नानीहरु को निम्ति कालिम्पोङमा जाँदै हामी कालिम्पोङमा चर्चमा जान्थ्यौं एल्सदाई जान्थ्यौं कालिम्पोङ गएको बेलामा। And whenever we went to Kalimpong, we would attend the El Shaddai Church. अनि प्राय जस्तो अनि नानीहरु सानो हुँदा चाहिँ हामी गोरुबथानमै बस्यौं। And when our children were small, we lived in Gorubathan itself. यसरी हामी त्यहाँनिर धेरै वर्ष नै हामीले दिदीहरुसँग कुमार दाजु अनि अस्ति प्रभुमा जानुभयो नमी दिदी उनीहरुसँग मिलेर हामीले धेरै त्यहाँनिर भिजिटिङहरु गर्ने मौकाहरु पायौं। And we got a lot of opportunities to visit with Brother Kumar and Sister Naomi, who was promoted to glory. अनि यसरी नै
त्यसपछि चाहिँ म चाहिँ त्यहाँदेखि ट्रान्सफर भएर म फेरि सिलिगुडी गएँ। Thereafter, I was transferred and I went to Siliguri. अनि सिलिगुडी त्यसपछि म चाहिँ यहीँनिर मेरो हस्बेन्ड चाहिँ पहिला उता थिम्पूमा हुनुहुन्थ्यो। My husband was in Thimphu earlier. पछि चाहिँ यहाँ साम्चीमा आउनुभयो। Later on, he moved to Samchi. त्यसपछि चाहिँ म पनि साम्चीमा आउन थालेँ। Thereafter, I too started attending Samchi. अनि हामीले यहाँनिरै पहिला चाहिँ हामी कति दिन यहाँ साम्चीबाट पनि हामी गोरुबथान नै सेवामा जान्थ्यौँ। And from Samchi also, we used to go to Gorubathan itself for meetings earlier. अनि कोही बेला हामी रेड ब्याङ्क जान्थ्यौँ सेवामा। रेड ब्याङ्क Sometimes we used to go to Red Bank. अनि प्राय जस्तो हामी एबेनेजर गोरुबथान नै जान्थ्यौँ। But most of the time we used to attend Ebenezer in Gorubathan. तर अहिले 3-4 वर्ष भयो हामीलाई यहाँनिर चमर्चीमा सुनिम मण्डली खडा भएको। But it's been about 3 to 4 years that here in Chamarchi the Sunim Mandali has been established. अनि यहाँनिर प्राय हाम्रो यो सुनिम मण्डलीमा चाहिँ यो साम्ची भुटानकोहरू छौँ। And here in this Sunim church, most of us here belong to Samchi Bhutan. अनि भुटानबाट गएर हामीले सेवा गर्थ्यौँ। And we used to go from Bhutan and serve the Lord. तर अहिले यो लकडाउनको कारणले गर्दा गेट बन्द छ। But due to the lockdown, the border is sealed. त्यही कारण आज हामीले चाहिँ जान सकेका छैनौँ। Therefore, we have been unable to go for fellowship there. प्रार्थना गरिरहेका छौँ कुनै दिन यो लकडाउन यो गेट खोलिदियो भने चाहिँ फेरि हामी त्यहाँनिरै जाने हामीले प्रार्थना गरिरहेका छौँ। And we are continually praying that if it be the Lord's will, the gate be opened and we may be able to attend fellowship again. अहिले चाहिँ हाम्रै घरमा यसरी सन्डेको दिन चाहिँ जुटेर आराधना गरिरहेका छौँ। Currently, we are gathering in my house itself and worshiping the Lord. र सबैले है हाम्रो यो सुनिम मण्डलीको लागि प्रार्थना गरिदिनुहोस्। I request all of you to please pray for the church at Sunim. अनि हाम्रो लागि यहाँनिर चाँडोभन्दा चाँडो यो गेट खोलिदियो भने चाहिँ हामीलाई सुविधा हुने थियो है, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। Please pray that the gates may be opened as soon as possible because it will be easier for us. अनि मेरो परिवारमा चाहिँ मेरो 2टा छोरा र छोरी छ। I have 2 sons and 2 daughters. अनि हामी हाम्रो परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस्। Please pray for my family as well. अनि मेरो हस्बेन्ड यहाँनिर एक्लै हुनुहुन्छ। My husband is all alone. सबै जिम्मेवारी सबै आफैले गर्नुपर्छ। My husband is all alone here and he alone has to undertake all the responsibilities. यहाँनिर है प्रभुको दया भयो भने अरू धेरै सेवक सेविकाहरू आएर यहाँनिर आओस् भन्ने है हामीले प्रार्थना गरिरहेका छौँ। तपाईहरुले पनि प्रार्थना गरिदिनुहोस्। We are praying for the Lord's mercies that many other Lord's servants and handmaidens may come to this place and we may be able to serve the Lord. So I request you all to pray for this matter as well. र यो मेरो गवाईलाई यही नै राख्छु है, लामो हुन्छ ल। अनि अब हामी अनि सानो अब वचन है, सानो वचन दिनु भन्नुभएको छ दिदीहरुले र एउटा सानो वचन हामी हेर्ने छौं। I end my testimony here. Since I've been requested by the sisters to share the word of God, I'm going to look at the word of God. आउनुहोस् हामी यूहन्नाको किताब पहिलो यूहन्नाको किताब 1 देखि 4 सम्म पढौं। 1 John chapter 1 verses 1 to 4. पढिदिनुहोस्। मेरो इंग्लिश बाइबल छ के? नेपाली पढ्नु। जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौं, जसलाई हामीले आफ्नै आँखाले देखेका छौं, जसलाई हामीले निहालेर हेरेका छौं र हाम्रा हातहरूले समातेका छन्, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौं र गवाही दिन्छौं, अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौं, अनि पितासँग हुनुहुन्थ्यो
र हामी कहाँ प्रकट हुनुभयो तिमीहरूले पनि हामीसँग संगति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौं सो कुरा तिमीहरूलाई सुनाउँछौ अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ अनि तिमीहरूको आनन्द पूरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौं। यहाँनिर है हामीले यूहन्नाको पत्रीमा यूहन्नाले चाहिँ एउटा ठुलो उद्देश्य राखेर यहाँनिर लेखेको हामी यहाँनिर देख्छौं। यूहन्नाले चाहिँ कसरी मान्छे र मानिस जाति र परमेश्वरको बीचको सम्बन्धको विषयमा यहाँनिर उनले त्यो मिलापको विषयमा चाहिँ उनले लेख्न चाहेको हामीले यहाँ देख्छौं। जीवनको वचनको विषयमा we see that John has written this book with a great purpose about the fellowship that man is supposed to have with God, about the word of life. अनि 4 सम्म हैन अनि हुन्छ। यहाँनिर जीवनको वचनको विषयमा भन्दाखेरि चाहिँ है आज जीवनको वचनको विषयमा भन्दाखेरि आज हामीले चाहिँ जीवनको वचन चाहिँ को हुनुहुन्थ्यो है वचन चाहिँ को हो भन्दाखेरि चाहिँ आज हामीलाई थाहा छ जीवनको वचन चाहिँ है हामीले यो उत्पत्ति 1:1 यूहन्ना 1:1 मा हैन परमेश्वर आदिमा वचन थियो भन्ने एक पढिदिनु about the word of life. And when we look at who the word of life is, then in John chapter 1 verse 1 we learn that the word of life is God himself. सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यहाँनिर हामीले यूहन्नाले कसरी प्रभुको विषयमा लेखेको हामीले उसको उद्देश्य चाहिँ त्यही थियो परमेश्वर र मान्छेहरूको बीचमा मिलाप गराउनको लागि है उनले हामीलाई बताउनु चाहेको हामी यहाँनिर देख्छौं। र सुरुमा भन्ने कुरा चाहिँ अब हामीले यहाँ देख्छौं सुरुमा चाहिँ परमेश्वरले उत्पत्ति 1:1 लाई पढिदिनु। This was John's purpose that the fellowship between God and man be maintained. So he has written from the beginning. So we are going to look at Genesis chapter 1 and verse 1. सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि सुरुमा हामीले मर्कुसको किताबबाट चाहिँ हामीले त्यहाँनिर देख्छौं मर्कुसको किताबदेखि चाहिँ प्रभु येशूको सुसमाचारको कुरा चाहिँ त्यहाँदेखि सुरु भएको हामीले देख्छौं। मर्कुस 1:1 लाई पनि पढिदिनुस्। From the book of Mark we see the gospel of Christ. So we're going to read from Mark chapter 1 and verse 1. परमेश्वरका पुत्र येशू ख्रीष्टको सुसमाचारको सुरु। यहाँनिर हामी देख्छौं मार्कुसदेखि चाहिँ प्रभु येशूको सुसमाचारको सुरु भएको देख्छौं। अनि अर्को हामीले सुरुको विषय हामीले कलोसीको पत्रीमा पनि हामीले प्रभु येशू सुरु हुनुहुन्छ मरेकोबाट पहिलौटे नयाँ जातिको प्रमुख हुनुहुन्छ भन्ने कुरा हामीले कलोसीको किताबमा हामी पाउँछौं 1:15। So here we see in Mark 1:1 the beginning of the gospel of Jesus Christ, the Son of God. And also in the book of Colossians, we see it is written that how God is the beginning. Colossians chapter 1 and verse 15. वहाँ अदृश्य परमेश्वरका प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ। Who is the image of the invisible God, the firstborn of every creature. अनि प्रकाशित वाक्य 1:8 मा अनि 11 मा पनि हामी पाउँछौं वहाँ सुरु अनि अन्त अथवा अल्फा अनि ओमेगा हुनुहुन्छ भन्ने कुरा। In Revelation chapter 1 verses 8 and 11 also we see that he is the beginning and the end. He is the alpha and the omega. अल्फा र ओमेगा सुरु र अन्त म नै हुँ प्रभु भन्नुहुन्छ जो हुनुहुन्छ जो हुनुहुन्थ्यो र जो आउनु हुनेछ जो सर्वशक्तिमान हुनुहुन्छ। अल्फा र ओमेगा प्रथम र अन्तिम म नै हुँ
अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गमस, थिएटेरा, सार्डिस, फिलाडेल्फिया र लाउडिसियामा पठाइदेऊ। अनि पहिलो यूहन्नाको पत्रीमा चाहिँ यूहन्नाले जुन सुरुदेखि यहाँनिर भनेको छ त्यो सुरुलाई चाहिँ त्यो सुरुको बाट चाहिँ अब हामीले चाहिँ परमेश्वरको अवतार चाहिँ है प्रभु यीशुको प्रभुमा भएको भनेर हामीले विश्वास हामी बिलिभर्स हामी विश्वासीहरूले चाहिँ हामीले त्यो विश्वास गरेका छौं। According to John, the epistle of 1 John, we see that the Lord Jesus was manifested unto us through the Father. अनि प्रभु शरीरमा भएर परमेश्वरको थुमा संसारमा आउनुभयो। And the Lord, he became flesh and blood and came as the Lamb of God to the earth. अनि एउटा सिद्ध मानिसको रूपमा He came as the perfect man. अनि यद्यपि हामी बाइबलमा अरु धेरै सुरु भन्ने शब्दहरू धेरै पाउँछौं। Although we find the word beginning in the Bible a lot of times. अनि यो सुरु भन्ने कुरा चाहिँ आज हामी विशेष गरी हाम्रो यो क्रिस्चियन फ्यामिलीहरुमा है यो हामीले यो पनि पाउने गर्छौं। So in a lot of Christian families, this thing called from the beginning, we find in the families. अनि सुरुमा चाहिँ हामी जुन परिवारले चाहिँ आज हामी परिवारको विषयमा हेर्छौं यो वचनलाई है यो आधार गरेर according to the word of the Lord, we are going to look at the family of the beginning. आमा बाबुले चाहिँ एउटा अहिलेको स्थिति यति डरलाग्दो भएर गएको छ। The situation right now is very dangerous. हाम्रो परिवारहरूलाई सम्हाल्नु एकदमै कठिन भइरहेको छ। It is very difficult for us to take care of our own families. अनि परिवारमा आमा बाबुले चाहिँ सबैभन्दा सुरुमा चाहिँ and in the families, the parents especially, at the very beginning itself, हामीले यदि आशिषित र आनन्दित एउटा परिवार बनाउनु हो भने चाहिँ if we are to make a very blessed family and a very joyful family, हामीले नानीहरूको अगाडि in front of our children, हामीले आफ्नो जीवनबाट through our lives, प्रभुको सिद्धता प्रभुको गुणहरू उनीहरूको अगाडि हामीले देखाउनु परेको छ। we must show the perfectness of the Lord and the virtues of the Lord through our lives. जुन प्रभु यीशुमा जुन प्रेम थियो, जुन चाहिँ समर्पणको जीवन थियो, जुन चाहिँ आदर थियो, त्यसलाई चाहिँ दर्शाउनको लागि चाहिँ हामीले एउटा एक्जाम्पल एउटा नमुना बनेर नानीहरूको अगाडि हामीले बस्नु परेको छ, देखाउनु परेको छ। The love, the surrender and the honor that the Lord Jesus had, we must be able to reflect that from our lives to the children. पहिलो यूहन्ना 2:6 मा हामी यहाँनिर पाउँछौं। We find that in 1 John chapter 2 and verse 16. 2:6 verse 6. जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नु पर्छ। He that said he abideth in him ought himself also so to walk, even as he walked. हामीले चाहिँ एकदम नानीहरुको अगाडि चाहिँ हामीले एउटा एक्जाम्पल भएर बस्नु पर्छ। So before our children we must live as examples. अनि यो प्रसंग लिएर चाहिँ हामीले चारवटा हामीले अंगहरू हामीले यहाँनिर पाउन सक्छौं। Keeping this topic in mind, we will be able to find 4 points here. जसलाई हामीले सुनेका छौं यहाँनिर 1:1 मा in 1 John 1 and verse 1, which we have heard. सुनेका छौं भन्दाखेरि यसले चाहिँ एउटा हामीलाई एउटा कानको विषयमा हामीलाई बताउँदछ। Which we have heard, or it speaks about the ear. यो कानले चाहिँ हामीले कस्तो कुराहरू सुन्छौं? So what sort of things are we listening with our ears?
हामीले देख्छौँ योन्ना र योन्नाको चेलाहरूले है यहाँनिर We see that the disciples of John, उनीहरूले चाहिँ प्रभुको आवाजहरू उनीहरूले फेस टु फेस आम्ने सामने उनीहरूले सुन्ने गर्थे they used to listen to the voice of the Lord. उनीहरूले त्यो प्रभुको वचन प्रभु यीशुको वचन उनीहरूले आम्ने सामने भइकन सुन्न पाए उनीहरूले मौका पाए In a face-to-face condition, they were able to listen to the word of the Lord. यसरी हाम्रो जीवनमा पनि आज हाम्रो परिवारमा पनि In the same manner, in our families as well. हामीले बोलेको बोलेको चाहिँ हाम्रो नानीहरूले पनि बुझोस् सुनोस् भन्ने हाम्रो इच्छा हुन्छ It is our desire that whatever we speak, our children may also hear. तर अहिलेको नानीहरूले हामीले भनेको है आमा बाउले भनेको उनीहरूले बुझ्दैन सुन्दैन But the children today, they do not understand or they do not listen to what we say. हामीले किनभने हामीले यहाँ बाइबलमा परमेश्वरको वचनमै देख्छौँ दूसरा तिमोथी 3:1 मा Because in the word of God in 2 Timothy 3 and verse 1, we see 3:1 पढ्छ यो वचन विश्वास योग्य छ यदि कुनै मानिसले हैन दूसरा तिमोथी हैन this know also that in the last days perilous times shall come. यो पनि जानिराख अन्तिम दिनहरूमा संकटपूर्ण समयहरू आउनेछन् हैन आमा बाउको आज्ञा पालन नगर्ने यो 3:1 मा हैन हजुर दुईमा छ दूसरा दुई हैन त्यही 3को 2 मा छ 3:2 मा हजुर स्वाभाविक माया किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने पैसाको लोभी सेकीबाज घमण्डी निन्दा गर्ने बाबु आमाको आज्ञा पालन नगर्ने बैगुनी अपवित्र यस्तै नानीहरू आज है अहिलेको जमानामा यस्तै नानीहरू छ So such kind of children exist in the days today, that is written in 2 Timothy chapter 3 and verse 2. आज हामीले चाहिँ उनीहरूको लागि प्रार्थना उनीहरूले बुझोस् सम्झोस् भनेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ So we must pray much that these children may be able to understand. आज हामीले परिवारमा आज हामी कस्तो बोल्दैछौँ कुन लवाजमा कुन टोनमा आज हामीले नानीहरूसँग बात मारिरहेको छौँ बोल्दैछौँ त्यो सबै नानीहरूले याद गरिरहेको हुन्छ So in what tone and in what language are we speaking to the children today? Children are noticing that. अनि उनीहरूले त्यो हेरेर आज उनीहरू चाहिँ हामीले जुन कडा वचनहरू भन्छौँ कडा पाराले उनीहरूलाई व्यवहार गर्छौँ भने उनीहरू हामीदेखि टाढा भएर जान्छ And if we speak to them very strictly, and if we are harsh towards them, then slowly these children start drifting away from us. किनभने अहिले समय नै त्यस्तै छ Because such are the times we are living in these days. तर हामीले एकदम उनीहरूलाई कोमलतासँग उनीहरूलाई व्यवहार गर्नुपर्ने रहेछ But with tender kindness, we must deal with these children. जसरी हामीले देख्छौँ शैतानले आजको युथहरूलाई यति मिठो बोली वचन गरेर प्रेम देखाएर आज कस्तो प्रकारले आज युथहरूलाई शैतानले आफ्नो पट्टि पारिरहेको छ Just as how Satan today, with sweet words and with love, he tries to entice the young people today. त्यस्तै प्रकारले आज हामीले पनि आज उनीहरूलाई प्रेम देखाएर उनीहरूलाई मिठो बोली गरेर चाहिँ आज उनीहरूलाई हामीले प्रभुको बाटोमा प्रभुको उदाहरण देखाएर चाहिँ हामीले उनीहरूलाई देखाएर चाहिँ उनीहरूलाई प्रभुको बाटोमा लाउनु पर्ने रहेछ In the same manner, with much love and sweet words, we must draw these children in the ways of the Lord. त्यसको लागि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ For that, we must pray much. अनि हामी छोटकरीमा हेर्छौं अनि अर्को कुरा चाहिँ हामीले अर्को यहाँनिर भन्छ जसलाई हामीले आफ्नै आँखाले देखेका छौं And in 1 John 1 verse 1 we see it is written here, seen with our eyes.
हामीले आँखाले देखेका छौं आँखाले मतलब हामीले आँखाको यहाँनिर कुरा आएको छ है When we speak about which we have seen with our eyes. अनि आँखाले हामीले के हेर्दै छौं आमा बाबुले हामीले कुन कुराहरू हेर्दै छौं कसरी हिँड्दै छौं कसरी हेर्दै छौं त्यो चाहिँ उनीहरु नानीहरुले चाहिँ सबै कुरो याद गरिरहेको हुन्छ So what are we looking at with our eyes? Children are observing that. हामीले एकदम होशियार हुनुपर्ने रहेछ We must be very careful. अनि उनीहरुको विषयमा प्रेरितहरुले पनि कसरी प्रभुलाई हेर्थे र प्रभुको हिडाइलाई हेर्थे र प्रभुको उनको त्यो गुणहरु प्रभुको सिद्ध त्यो विचारहरु सिद्ध हिडाइहरुलाई उनीहरुले हेर्दै गर्थे And in the same manner how the apostles also, they used to look at the Lord, at his perfect walk, at his perfect behavior. They used to look at it. उनीहरुले 3.5 वर्षसम्म प्रभुसँग हिँडे For about 3.5 years they walked with the Lord. अनि उनीहरुले प्रभुको सबै कुरालाई उनीहरुले आँखाले देखे And they saw everything that the Lord did with their own eyes. र हामीले पनि प्रभुको त्यो सबै सिद्ध कुराहरुलाई आज नानीहरुको अगाडि हामीले देखाउनु परेको छ So all the perfectness of the Lord also we must show in front of our children. पहिलो कोरिन्थी 1:10 को 31 1 Corinthians chapter 10 and verse 31. यसकारण चाहे तिमीहरू खाऊ चाहे पिऊ चाहे तिमीहरू जेसुकै गर सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर हामीले जे गर्छौं जे सुन्छौं सबै परमेश्वरको महिमा जसलाई चाहिँ हाम्रो नानीहरुले हेरेर सिकोस् है हामीले त्यो उद्देश्य लिएर चाहिँ हामीले नानीहरुलाई देखाउनु पर्ने रहेछ So whatsoever we do, we must do for the glory of the Lord, so that our children may also see that and learn that. अनि हामी अर्को कुरा यहाँनिर देख्छौं यो एकमै जसलाई हामीले नियालेर हेरेका छौं The other thing which we see is which we have looked upon. नियालेर हेरेका छौं मतलब नियालेर हेर्नु चाहिँ त्यसले चाहिँ हाम्रो एउटा मनलाई एउटा माइन्डलाई त्यसले चाहिँ देखाउने गर्छ Which we have looked upon, or which we have looked at carefully, it talks about the mind. यहाँनिर योहन्ना 1:36 मा हामी पढ्छौं John chapter 1 and verse 36. योहन्ना 1:36 And looking upon Jesus as he walked, he said, Behold the Lamb of God. अनि येशूलाई हेर्दै गर्नु भएको देखेर उनले भने हेर परमेश्वरका थुमालाई यहाँनिर हामीले देख्छौं योहन्ना 32 मा दिने योहन्नाले चाहिँ प्रभु येशूलाई उनले हिँड्दै गरेको उहाँको हिँडाइ देखेर चाहिँ उनले उनको चेलाहरूलाई भन्छ हेर परमेश्वरको महिमा भनेर देखाउँछ John the Baptist saw the Lord Jesus walking and he said, Behold the Lamb of God. उनले चाहिँ योहन्नालाई चाहिँ थाहा थियो उसको हृदयदेखि नै त्यसकारण उनले उसको हृदयदेखि नै चाहिँ प्रभुलाई प्रेम गर्थ्यो John knew the Lord Jesus from his heart and he loved the Lord Jesus from his heart. प्रभुको उपासना गर्थ्यो आराधना गर्थ्यो उले आदर गर्थ्यो He used to worship and honor the Lord. अनि त्यही उले चाहिँ उसको त्यही चाहना थियो त्यही उद्देश्य थियो कि उसलाई हेरेर चाहिँ उनको चेलाहरूले पनि प्रभुलाई प्रेम गरोस् त्यही भित्रदेखि नै प्रभुलाई स्वीकार गरोस् प्रभुको बाटोमा हिँडोस् भन्ने उसको त्यो उद्देश्य थियो चाहना थियो And it was his desire and his purpose that his disciples as well would look at the Lord and would also love him from their hearts and follow him from their hearts. हामीले पनि यहाँबाट हामी आमा बाउले पनि आज हामी जुन प्रभुलाई पायौं हामीले त्यही प्रभुको हिँडाइलाई हेरेर प्रभुलाई परमेश्वरको थोमाको जुन उनको समर्पणको जीवन थियो गुणहरु थियो त्यसलाई हेरेर चाहिँ हामीले पनि है उहाँलाई हेरेर आफ्नो मनदेखि हृदयदेखि नै उहाँलाई स्वीकार्नु उहाँको आदर गर्नु चाहिँ हामीले सिक्नु पर्ने रहेछ. And we as parents must also look at the Lamb of God
the Lord, and from our heart, it should be our desire to love Him and to walk in His ways in that manner. जुन हामीले गर्छौं त्यही चाहिँ नानीहरूले फेरि त्यसैलाई उनीहरूले हामीले जुन आनन्द पाउँछौं त्यही आनन्दमा पछि नानीहरू पनि आनन्दित हुन सक्छ. Whatever we do, the children will also follow, and in the same manner, whatever joy we've obtained, one day they will also obtain. अनि यसै प्रकार अनि यसमा हामीले कारण अब नानीहरूले कति है भुलहरू गर्छ. So our children, they often get involved in many wrong things. तर उनीहरूलाई चाहिँ हामीले कसरी प्रभुलाई खुसी पार्नुपर्छ भन्ने कुरालाई हामीले सिकाउनु पर्छ. But we must teach our children how it is that we ought to make the Lord happy. अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यो जुन चाहिँ चेलाहरूको अगाडि चाहिँ उले त्यो नमुना देखाउने चाहिँ एकदम उनले चाहना गर्थे. And it was the desire of John the Baptist to be an example to his disciples. अनि प्रोभर्ब्स 8 को 32 मा हामी त्यहाँ हेर्छौं. Proverbs 8:32 also we see. यसकारण अब हे नानीहरू हो मेरो कुरा सुन, किनभने जो मेरा मार्गहरूमा लागिरहन्छन् उनीहरू धन्यका हुन्. यसरी हाम्रो नानीहरूलाई चाहिँ आज हामी नानीहरू मात्रै हैन, आज हामी पनि प्रभुको नजरमा चाहिँ प्रभु एउटा नानीहरू नै छौं. Not only the children, but we too, in the sight of the Lord, are like children. अनि आज हामीले प्रभुको यो हिराइलाई हेर्नको निम्ति चाहिँ आज हामीले हिब्रू 12 को 2 अनुसार आज हामीले प्रभु येशूलाई हेर्दै अघि बढ्नु परेको छ. According to Hebrews chapter 12 and verse 2, we must look at the Lord and walk. अनि अर्को अब अन्तिम हामी टाइम हुन आट्यो, हामी अन्तिम अर्को हेर्छौं पोइन्ट. अनि the final point we're going to जसलाई राम्रो सुनेन, कृपया फेरि भनिदिनुहोस्. सुन्नुहुँदैछ? फेरि भनिदिनुहोस् त. र अन्तिम यो फोर्थ जुन चाहिँ कुरा छ त्यो चाहिँ हामी हाम्रा हातहरूले समातेका छन्. सुनेन? हाम्रा हातहरूले The fourth point is, and our hands have handled of the word of life. हातहरू भन्दाखेरि चाहिँ हातले चाहिँ एउटा स्पर्शलाई एउटा छुवाइलाई देखाउँछ. When we talk about the hands, it speaks about a touch or a feeling. अनि हामी प्रभु येशूको समयमा And in the times of the Lord, चेलाहरूले प्रभुलाई आम्ने सामने देख्थ्यो. the disciples could see the Lord face to face. उनीहरूले प्रभुलाई छुनु पनि सक्थ्यो. They were enabled to even touch the Lord. शारीरिक तौरमा उनीहरूले प्रभुलाई समात्नु छुनु सक्थ्यो, छुने मौका पाएको थियो. In a physical manner, they got the opportunity to touch the Lord. तिनीहरूमध्ये जुन एकजना एउटा चेला थियो भनिन्छ यूहन्ना, उसले चाहिँ सधैँ नै प्रभुको काखमा अडेस लागेर बस्थ्यो भन्थे. From amongst them, it is said that the disciple John used to rest on the chest of the Lord. त्यसरी नै आज हामीले पनि यहाँनिर हामी देख्छौं कति रोगी बिमारीहरूले है प्रभुले उहाँलाई छुएर अन्धा लङ्गडालाई आँखा नभएकोहरूलाई उनीहरूले प्रभुले छुएर जाति पारिदिनु भएका हामी यहाँनिर कति हामी पाउँछौं. And many sick people, the blind, the lame, and other sick people, the Lord would touch them. प्रभुले छुनु भयो अनि उनीहरू जाति पनि भयो. The Lord touched them and they were healed.
तीमध्ये हामी एउटा दिदीलाई देख्छौँ जो 12 वर्षसम्म रगत भएको थियो And from amongst them, we see a sister who for 12 years suffered from the disease of in which she had bleeding. अनि उनले प्रभुको जुन अलिकति लुगा छुँदाखेरि पनि And it was when she only touched the hem of the Lord's garment. उनी जाति भएको हामीले पाउँछौँ Immediately she was healed. त्यसरी प्रभुले धेरैलाई है छुएर जाति बनाइदिनु भयो In that manner, the Lord touched many people and healed them. आज हामी पनि प्रभुलाई शारीरिक तौरमा त हामीले छुनु सक्दैनौँ We too today, we are not able to touch the Lord in a physical manner. तर हामीले प्रभुलाई हामीले अनुभव गर्न सक्छौँ But we can experience the Lord. प्रार्थनाद्वारा आज हामी प्रभुको छेउमा जानु सक्छौँ Through prayer, we draw close to the Lord. हामी जब बिमार हुन्छौँ And when we get ill, हामीले जब हामी सङ्कष्टमा हामी परेर हामी पर्छौँ and when we go through tribulation, त्यति बेला हामीले जब प्रार्थना गर्छौँ and when we pray during those times, त्यति बेला हामीले प्रभुको त्यो स्पर्शलाई हामीले अनुभव गर्न सक्छौँ and at that time we are enabled to feel the touch of the Lord. त्यति बेला हामीले त्यो अनुभवमा जानुको लागि चाहिँ And in order to go through that experience, हामी चाहिँ प्रार्थनामा प्रार्थनामा गर्नुपर्ने रहेछ प्रार्थना गर्नुपर्छ we must remain in prayer. त्यसरी नै आज हामीले हाम्रो परिवारलाई एउटा असल परिवार बनाउनुको लागि So in that manner, in order to make our family a very good family, हामीले हाम्रो नानीहरूलाई यो सबै कुराहरू सिकाउनु पर्ने रहेछ we must teach all of these things to our children. प्रभुको नजिक जानको लागि To draw close to the Lord, प्रभुलाई खुसी पार्नको लागि to please the Lord, अनि सम्पूर्ण आफ्नो परिवारलाई असल प्रकारले राख्नको लागि and in order to keep our families very well. अनि किनभने आज यस्तो समय आएको छ Because today we are living in such times शैतान चाहिँ हाम्रो दैलोमै छ भनेर भनिन्छ where Satan stands at the door, it is said. अनि यहाँनिर हामी के अरे पहिलो पत्रुस 5:8 हैन In 1 Peter 5 verse 8, शैतान सचेत रहो जागा रहो किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झै कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ यसरी शैतान चाहिँ सधैँ हाम्रो छेउमै बसिरहेको हुन्छ र कहिले हामीलाई है हाम्रो परिवारलाई कसरी नष्ट गरौँ कसरी बिगारौँ भनेर त्यसले मौका हेरिरहेको हुन्छ Satan is always near us, seeking when he may devour us and our families. So he is always looking for that opportunity. तर त्यति बेला चाहिँ हामीले प्रभुको त्यो मधुर आवाजलाई हामीले आमा बाउले याद गरिकन नानीहरूलाई पनि सुनाउनु पर्छ During such times, we must be able to listen to the still voice of the Lord, us as parents, and we must also teach our children. जसरी हामी पहिलो राजा कति 1:18 मा हैन त्यहाँनिर हामी देख्छौँ 19:11 र 12 मा Just as how we see in 1 Kings chapter 19, verses 11 and 12. तब उहाँले भन्नुभयो निष्का र पहाडमाथि परमप्रभुको सामु उभ 12 अनि भुइँचालोपछि आगो आयो तर परमप्रभु त्यस आगोमा हुनुहुन्थ्यो अनि आगो पछि एउटा शान्त धीमा स्वर सुनियो हामीले चाहिँ त्यो जुन चाहिँ इजेकियलले एलिजाले जुन चाहिँ स्वर सुन्यो आज हामीले त्यो मधुर आवाजलाई सधैँ सुन्ने कोसिस गर्नुपर्ने रहेछ The still small voice that Elijah heard, we should also try to hear that voice. अहिले हाम्रो क्रिस्चियन परिवारमा आज साधारण विश्वासीहरूलाई मात्र हैन in our families, Christian families, not only for the normal Christian families,
तर एकदम विश्वासी प्रभुको दासहरूको एकदम बलियो विश्वासीहरूको घरमा पनि अहिले एकदमै आक्रमण भइरहेका हामी पाउँछौँ। But also in the families of the Lord's servants also we find the attacks of Satan. पहिला पनि जब मोसाको टाइममा पनि मोसाको समयमा पनि Even during Moses' times, जब मोसा जन्मेको थियो when Moses was born, त्यति बेला त्यो समयमा पनि फारोले चाहिँ एउटा शैतानको रूप गरेर रूपमा आएर at that time Pharaoh had come in the form of Satan. अनि इजरायलीहरूको पहिलो जन्मेकोहरूलाई मार्ने उनले हुकुम दिएको थियो। And ordered that the firstborn of Israel be killed. त्यसरी नै शैतानले आज हाम्रो नानीहरूलाई पनि एकदम आक्रमण गरिरहेको छ। In the same manner, Satan is also attacking our children. घर घरमा हाम्रो नानीहरूलाई बहकाइरहेको छ। The children in every house, Satan is trying to deceive them. संसारप्रतिको लोभहरू देखाएर He's trying to show the lusts of the world. उनीहरूलाई उनीहरूको जीवन नष्ट गरिरहेको छ। He's destroying their lives. र अब हामी आमा बाउहरूले चाहिँ We as parents एकदम होशियार भएर must be very careful. एस्तरले जस्तै एस्तर रानीले जस्तै And just as our Queen Esther did, कसरी एस्तर रानीले आफ्नो जातिलाई बचाउनको निम्ति how in order to save her nation, उपास सहित प्रार्थना बसे, Queen Esther prayed with prayer and fasting. जसको फलस्वरूप उनीहरूले पछि विजय प्राप्त गर्न सके। As a result of which they were victorious in the end. त्यसरी नै आज हामी आमा बाउहरूले पनि In the same manner, we also as parents, हाम्रो परिवार हाम्रो नानीहरूलाई बचाउनको निम्ति in order to save our children and our families, प्रभुको बाटोमा हिँडाउनको निम्ति to enable them to walk in the ways of the Lord, हामी सबैले we must all, प्रार्थनामा जीवन बिताउनु परेको छ। we must have a life of prayer. उपास सहित प्रार्थना गर्नु परेको छ। We must pray with fasting. र हामी सधैँ नै नानीहरूलाई सेवामा लगाइरहनु पर्छ। And we must always shepherd our children for seva. आज हाम्रो नानीहरूलाई बचाउने एउटै प्रभु मात्रै हुनुहुन्छ। There is only one Lord who is able to save our children. हाम्रो बुद्धिले हाम्रो विचारले हाम्रो करले हामीले हाम्रो नानीहरूलाई बचाउन सक्दैनौँ। It is not our wisdom, our thoughts, or when we force the children that we will be able to save them. तर हामीले प्रभुमा भएर मात्र आज हाम्रो घर घराना बचाउन सक्छौँ। But it is when we are in the Lord and through the Lord only we will be able to save our families. र प्रभुले हामीलाई यसरी सिकाउँदै लगेका हुन्। विशेष गरी हामी आमाहरू एकदम होशियार हुनु परेको छ। May the Lord continue to teach us, and especially us mothers, we must be very careful. प्रार्थनाको जीवन बिताउनु परेको छ। We must have a life of prayer. र एउटा नमुनाको जीवन देखाउनु परेको छ नानीहरूको अगाडि। And we must show forth a life of example in front of the children. हामी आज हामीले जस्तो भाषा बोल्छौँ, whatever language we speak in. अर्को कुरा आज हामीले नानीहरूलाई एकदम हामीदेखि टाढो राखेका छौँ कतिजनाले। And many of us have kept our children very far from us. तर आज कसरी प्रभुले यूहन्नालाई सधैँ यूहन्नालाई आफ्नो काखमा राख्नुहुन्थ्यो। But how the Lord always kept John in his bosom. हामीले पनि आफ्नो नानीहरूलाई आफ्नो छाती आफ्नो प्रेममा हामीले माया गरेर राख्नु पर्ने रहेछ। We too in love we must keep our children. त्यसो गर्यो भने मात्रै नानीहरूले प्रभुलाई चिन्नु सक्छ। It is only when we do that that our children will be able to know the Lord. आज कतिजनाले आज हामीले देखिरहेको छौँ। Many people we see today, नानीहरूलाई विशेष गरी काम गर्ने सर्भिस गर्ने आमा दिदी बहिनीहरूले, especially sisters, especially parents who are working in service, आफ्नो नानीहरूलाई अरूको भरमा छोडेर जान्छ। they leave their children in the hands of some other people. बेबी सिटरहरूको हातमा दिन्छ। They leave them in the hands of babysitters. उनीहरू अन्य जातिहरू पनि हुन सक्छ।
And those babysitters may be unbelievers. उनीहरूले प्रभु पाएको हुँदैन, And they may be people who have not accepted the Lord. उनीहरूले जस्तो भाषा बोल्छ त्यस्तै नानीहरूलाई सिकाउँछ, And with whatever words they speak, they teach the same words to the children. उनीहरूले जस्तो खान्छ नानीहरूलाई पनि त्यस्तै खुवाउँछ, And whatever they eat, they also give to the children. र उनीहरूले नराम्रो कुराहरू पनि उनीहरूले सिकाउन सक्छ। And they may also teach wrong things to the children. त्यसरी नानीहरूले चाहिँ आफैहरूलाई चाहिँ आमा बाउदेखि एकदम टाढो सम्झिन्छ, That's why children, they feel that they are very far away from their parents. र आमा बाउलाई उनीहरूले दोष लाउनु थाल्छ। And then they begin accusing the parents. उनीहरूले सम्झिन्छ आमा बाउले हामीलाई प्रेम गर्दैन भन्ने कुरालाई, And they think that their parents don't love them. त्यसरी उनीहरूको जीवन उनीहरूको दुःखदायक जीवन भएर जान्छ। So in that manner, they have a very sad life. र हामीले चाहिँ एकदम होशियार हुनुपर्ने छ। So we must be very careful. ठिकै छ, हामीले हामी काम गर्छौँ, हामीले समय पाउँदैनौँ, Yeah, it may be that we are doing some job and we may not have the time. तर जब हामीले समय पाउँछौँ But whenever we have the time, हामीले प्रभुको उनी नानीहरूलाई त्यति बेला प्रेम गर्नुपर्छ, we must love our children. उनीहरूलाई सँगै राख्नुपर्छ, We must keep them with ourselves. उनीहरूलाई सल्लाहहरू दिनुपर्छ। We must advise them. र अब हामी विश्वासी भएको कारणले गर्दा And because we are believers, हामीले सधैँ प्रभुको विषयमा हामीले उनीहरूलाई भन्नुपर्छ। we must always tell them about the Lord. हामी अब अन्तिम एउटा भर्स पढेर हामी सक्छौँ। Finally, we are going to look at one verse, व्यवस्था 6 को Deuteronomy chapter 6. व्यवस्था व्यवस्था 6 को 4 देखि हामी पढ्नेछौँ। Verses 4 onwards. हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु, अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहु। अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अनि तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूको बीचमा पेटिकाहरू हुन्, अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबाहरू र आफ्ना मूल ढोकाहरूमा लेख्नु। अनि 6 को 2 मा पनि र मैले तिमीलाई आज्ञा गरेका उहाँका सबै विधिहरू र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीले आफ्नो सारा जीवनभरि परमप्रभु तिम्रा परमेश्वरको डर मान्न सक, तिमीले तिम्रा छोराछोरी र तिम्रा नातिनीले फलस्वरूप तिम्रो आयु लामो होस्। र यहाँ हामीले देख्छौँ है, हामीले कसरी आज हाम्रो छोराछोरीहरूको निम्ति आज हामीले घरमा बस्दा, विशेष गरी यो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा उठ्दा चाहिँ हामीले चाहिँ प्रभुकै चर्चा गर्नुपर्ने रहेछ र नानीले त्यही सिक्दै जान्छ। We see that how when we walk, when we sit in the house, when we lie down, we must speak about the Lord, and the children will also learn the same thing. अनि आज हामी है सबैजना
सबैले हामीले चाहिँ आफ्नो परिवारलाई पहिला असल बनाउनुको लागि चाहिँ हामीले प्रभुको यो सबै नियमहरू प्रभुको वचनहरू आज पालन गर्दै आफ्नो एउटा नमुनाको जीवन बिताउँदै आफ्नो घरलाई एउटा असल परिवार एउटा नमुनाको परिवार बनाउनमा हामीलाई प्रभुले सहायता गरेका हुन्. We must also obey the Lord, walk in the ways of the Lord, so that our families may also be a very good family, who will also, we must teach them also to walk in the ways of the Lord. र प्रभुले हामीलाई यो सानो विचारमा आशिष दिएका हुन्. May the Lord bless this word. जय मसीह सबैजनालाई. जय मसीह सबैजनालाई. हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्. धन्यवाद.